नमस्कार म आनन्द नेपाल आज म प्रस्तुत गर्दैछु पृथ्वीनारायण शाहको दिव्य उपदेश पृथ्वीनारायण शाहको दिव्य उपदेशको पहिलो भागमा नेपाल अर्थात काठमाडौँ उपत्यकाको विजय अभियानको बारेमा पृथ्वीनारायण शाहले भनेका भनाइहरू प्रस्तुत हुनेछन् त्यसपछि दोस्रो भागमा उनले दिएका सुझाव र उनले दिएका निर्देशनहरूको प्रस्तुति हुनेछ दिव्य उपदेश सुरु हुन्छ गणेश वन्दनाबाट स्वस्ति श्री गणेशाय आय नम भनेर अनि त्यसपछि गोर्खालीका इष्टदेव कालिका र गोरखनाथको सम्झना गर्दै श्री कालिका शाह श्री शिव गोरखनाथ शाह भनेर लेखिएको छ त्यसपछि श्रीपाज पृथ्वीनारायण शाहलाई पुकारेर उनले काठमाडौँ ललितपुर र भक्तपुर रहेको तीनवटा सहर अनि हिन्दूपति भनेर चिनिने मकवानपुर विजयपुर र चौदण्डी राज्यहरू जितेपछि उनी नुवाकोट पुगेको समयमा आफ्ना सबै भाइ भारदारहरूलाई यो दिव्य उपदेश सुनाएका हुन् भनेर लेखिएको छ सो लेखाइ so, यस्तो छ श्री श्री श्री, श्री पाँच बुढा महाराजले तीन सहर नेपाल र हिन्दूपतिको राज लिया पछिल्ला पटक नुवाकोटमा पाउ लाग्नु भएका गुरु पुरोहित थर घर भैयाद भारदार र आफ्ना ददा सुरत सिंह राणा सबैका पाका छेउ हुकुम भयाका कुरा भनेर लेखिएको छ यसपछि सुरु हुन्छ पृथ्वीनारायण शाहले सुनाएको दिव्य उपदेश उनी भन्छन् मर्ने बेलामा बुढा खाडाले आफ्ना सन्तानलाई अर्ती उपदेश दिने रीति अनुसार नै मैले सुनाएको अर्ती तिम्रा सन्तानहरूलाई सुनाउनु अनि तिनले तिनका सन्तानहरूलाई सुनाउँछन् यसै गरेर रा यो राज्य थामिन्छ भन्ने आशयमा लेखिएको छ बुढा मरै भाषा सर भनी भन्छन् तिमीहरू सबै चेउ सुनाइ गएको भया तम्रा सन्तानलाई सुनाउला र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनन् र रा यो राज्य थामी यसपछि अब मुख्य विवरण सुरु हुन्छ पृथ्वीनारायण शाहले आमाहरू तीनजना भनेको भए पनि पृथ्वीनारायण शाहका पिता नर शाहले चारवटा रानी विवाह गरेका थिए चन्द्र प्रभावती कौशल्यावती बुद्धिमती र सुभद्रावती चन्द्रा प्रभावतीबाट कुनै सन्तान भएनन् अनि कौशल्यावतीबाट जन्मेका तीनजना सन्तानहरू थिए पृथ्वीनारायण शाह दलमर्दन शाह र पद्मकुमारी त्यस्तै बुद्धिमतीले सुर प्रताप शाहलाई जन्म दिएकी थिइन् भने सुभद्रावतीले मोहोद्दाम कीर्ति शाह र दलजित शाह जन्माएकी थिइन् यसरी तीनजना आमाबाट पाँचजना छोराहरू जन्मेको कारणले उनीहरूलाई तीन खोपीका पाँच पाण्डव भनेर भन्ने चलन थियो त्यसैले पृथ्वीनारायण शाहले भनेका छन् उपन्त हाम्रा मुवाहरू तीन, तीन हुन् हामी तीन खोपीका पाँच पाण्डुको अवतार भएका थियौँ त्यसपछि पृथ्वीनारायण शाहले आफ्नो विवाहको प्रसङ्ग बताएका छन् पृथ्वीनारायण शाहले भगवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग विवाह गरेका थिए तर समस्या के भयो भने उनीहरूले दुलै उनलाई सुम्पेकै थिएनन् त्यसैले पृथ्वीनारायण शाह डोला पनि ल्याउने र नेपाल पनि हेर्ने इच्छा बोकेर मकवानपुर पुगेका थिए त्यसबेला उनको साथमा दुईजना ज्योतिषहरू पनि थिए भानु जैशी र कुलानन्द जैशी तर मकवानपुर पुगेपछि पृथ्वीनारायण शाहले दिग्बन्धन सेनलाई एक एकदम हाततिर नौलखा हार दिन्छौ भने डोलासँगै लिएर जान्छु दिँदैनौ भने जबरजस्ती खोसेरै भए पनि लान्छु भनेर धम्की दिएछन् त्यहाँबाट फर्कदा उनी नेपाल उपत्यका छिरेका थिए त्यसरी छिर्दा नेपाल उपत्यका राजाहरूले चिन्लान् र रा पक्रालान् भन्ने डर भएको हुनाले उनीहरूले घुम ओढेर रा राप्ती नदीको किनारै किनार चन्द्रागिरी पुगेका थिए यो कुरालाई त्यस बेलाको भाषामा यसरी लेखिएको छ मेरो विवाह मकवानपुरमा भएको थियो डोला सुम्पेको थिएन र डोला पनि लैआ नेपाल पनि देखिआ भनी मकवानपुर गयौँ र पुग्या दिन दिवन्दन सेनलाई एउटा कुराको करेउली लिएर भने एक दन्ता हात्ती र नवलाखी हिराको हार दिन्छौ भने डोला पनि लैजाला दिन्न भन्या काडी तरवारसित पनि लैजाला भनी हाँक पारी नेपाल राजाले चिन्नन् र पक्रनन् भनी स्याखु ओढी राप्तीका तिरैतिर भानुजैसी कुलानन्द जैसी अरू थर घर पनि साथैमा थिए यसरी चन्द्रगिरी आइपुगेपछि भक्तपुर ललितपुर र काठमाडौँ देख्ने बित्तिकै पृथ्वीनारायण शाहले मनमा नै यी तीनवटै सहरको राजा हुन पाए त गजब हुन्थ्यो होला भन्ने सोचिरहेका थिए त्यही बेलामा दुवै ज्योतिषहरूले तपाईँले चिताएको अवश्य पुग्छ महाराज भनेर भनेछन् भने उनीहरूले पृथ्वीनारायण शाहले जुङ्गामा ताउ दिँदै हेरेको देखेर मनको कुरा ठ्याक्कै थाहा पाएका रहेछन् यही कुरा पृथ्वीनारायण शाहले आफ्नो भाषामा यसरी भनेका रहेछन् चन्द्रगिरीमा आइपुगेपछि नेपाल कुन हो भनी सोधे र त्यो भातगाउँ हो त्यो पाटन हो त्यो काठमाडौँ हो भनी देखाए र मेरो मनमा यी तिनै सहरको राजा हुन पाए त हुँदो हो भन्ने यस्तो मनमा परिरहेको थियो उस्तै बेलामा ऊ दुवै जयसीले भने मन हजुरको मनाकांक्षा अभिलाख पुग्ला महाराज भनेर मलाई आश्चर्य लाग्यो र मेरा पेटका कुरा कसो गरी जान्यो र त्यसो भन्यो भनी मैले भन्दा जसै नेपालमा नजर दिनुभएको थियो उसै बेला मोचमा बाहुली दिँदा मनमा नेपालको राजा हुन पाए त हुँदो हो भने जस्तो परेछ भनी बिन्ती हजुरमा गराएकै हो भने र यो कुरा पुग्ला भनी मैले भन्दा हजुरले गौ ब्राह्मण अतीत फकिर देव देवताको मनिता बहुतै राख्नु भएको छ हाम्रो हातमा पनि सरस्वतीको वरदान छ हजुरलाई नेपालको राज अवश्य हुनेछ भने यसरी पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाको वस्तुस्थिति निहालेर थानकोटको ठूलो भन्ज्याङ हुँदै त्रिशुली नदीको कल्लाहरी घाट तरेर धादिङ जाँदै गर्दा उनले आक्रमणको योजना बनाइरहेका थिए उनले रणजित बस्नेत मानसिंह रोकाहा रो र वीरभद्र पाठकलाई बोलाएर दिग्बन्धन सेनलाई हाँक दिएर आएको र नेपाल पनि हेरेर आएको र नेपाल हान्ने विचार गरेको सबै कुरा बताए उनको कुरालाई ती योद्धाहरूले पनि समर्थन गरेपछि पृथ्वीनारायण शाहले भने म अर्को राज्यसँग युद्ध गर्न जाँदा अर्कोतिरबाट आक्रमण गर्यो भने के होला भन्ने प्रश्न गरेका थिए यस्तो प्रश्नमा बाइसे चौबिसे आयो भने चेपेमा रगतको नदी बगाइदिउला भनेर ती तीनजनाले उनलाई आश्वस्त पारेका थिए यही कुरा पृथ्वीनारायण शाहको पालाको भाषामा यसरी प्रस्तुत गरिएको छ र थानकोटको ठूलो भन्ज्याङ काटी रात दिन गरी कल्लाहारी घाटतरी धादिङ उक्ल्यौं र चेप्याको खावा लिग्लिएको आड गरी राखेको मेरा तीन छन् तिनलाई बोलाहाटको रुका लेख्न जैसी भन्दा तिनको नाउँ के हो भनी सोध्या र रणजित बस्नेत मानसिंह रोकाहा वीरभद्र पाठक मैदीमा रातेन गरी आइपुग भनी लेखी पठाए र आइपुगे र तीन छेउ एकान्त गरे यो दिवन सेनसित हात्ती आए नेपाल पनि देखि आए हान्याको मनसुबा पनि राखी आए तिमीहरू क्या भन्छौ भनी मैले भन्दा हान्नुहोस् महाराज भने र सल्लाह दिया र मैले भने म जसै अर्काको छत्र भङ्ग गर्न म जान्छु मेरो छत्र भङ्ग गर्न अर्को आयो भने कसो होला भनी मैले भन्दा हजुरका हात्ती हवा यी बाइस चौबिसी आयो भने चेप्यामा रगतको नदी बहाउला महाराज भन्या र एकान्तबाट उठी गोर्खा गयौं त्यसपछि महाराज पृथ्वीनारायण शाह गोर्खा पर्खे गोर्खामा उनका मामा उद्ध सिंह गोर्खा आइपुगेका रहेछन् पशुपति र नीलकण्ठ अर्थात गोसाईकुण्डको दर्शन गरेर देवघाट हुँदै दे, गोरखनाथको दर्शन गर्न भनेर उनी गोर्खा पुगेका रहेछन् भान्जाको कुरा सुनेर मामाले पंचरात्रीमा सपना देखेको र महाभारतका पाँच पाण्डवहरूको अवतार गोर्खा दरबारमा भएको हुनाले कुरूक्षेत्रको जस्तै युद्ध नभई नेपाल फुट्ने छैन भनेर भने त्यसमा उनले लमजुङ भनेको गरुड जस्तै हो भनेर भन्यो भने, भने, भने गोर्खा भनेको सर्प जस्तो हो भने नेपाल उपत्यका भनेको भ्यागुदो जस्तो हो भन्दै उनले पहिला नै गरुडको आँखा छल्नुपर्छ अनि मात्रै सर्पले भ्यागुदो खान पाउँछ भन्ने कुटनीतिक कुरा सिकाए मामाको सुझाव मनन गरेर पृथ्वीनारायण शाहले आफूसँग बाहुन खस मगर ठकुरी गरेर चार जातका सिपाहीहरू भएको र तीमध्ये कसको भर पर्दा काम छिटो होला भनेर पनि सोधे त्यसको जवाफमा मामाले भने बाहुनको भर पर्नु भनेको बयल अर्थात गोरु चढ्नु जस्तै हो पातक लाग्न सक्छ ठकुरीको सवार भनेको सिंहको सवार गर्नु जस्तो हो पछि गएर घात हुन्छ मगरको सवार गर्नु भनेको टाङ्गन घोडा जस्तो हो ढिलो हुन्छ खसको सवार भनेको ताजी तुर्की घोडा जस्तै हो खसको सवार गरे चाँडो काम सम्पन्न होला भनेर मामाले भने यस्तै यस्तै विभिन्न अर्थ दिएर मामा गए त्यसपछि पृथ्वीनारायण शाहले मामाले भनेअनुसार नै पहिला लमजुङका राजा रिपु मर्दन शाहसित चेपे नदीको किनारमा भेट गरेर मित्रता गरेका थिए त्यसमा उनको साथमा गएका कालो पाँडेदेले ठूलो सहयोग गरेका थिए त्यही बेला कालो पाँडेको विद्वता देखेर पृथ्वीनारायण शाह अचम्मित भए र उनलाई कालो पाँडेको काम मन परेको थियो यही कुरा त्यस बेलाको भाषामा यसरी लेखिएको छ र पुगेपछि मामाज्यू पनि नीलकण्ठ पशुपतिको दर्शनलाई देवघाटको बाटोघरि जानु भएको रहेछ निलकण्ठ पशुपतिको दर्शन भएपछि श्री गोरखनाथको दर्शनलाई गोर्खामा आउनुभयो र दर्शन भएपछि मसित भेट भयो र मैले भने मामाज्यू मकवानपुर पनि पुगे आयाँ नेपाल पनि देखिआएँ हान्नाको मनसुबा पनि राखी कति कुराले मेरो काज फत्त्यो होला अर्थी बक्सनु भया हुँदो हो भनी मैले भन्दा मलाई पञ्चरात्रिमा दृष्टान्त भयो हामीले देख्दा पाँच पाण्डुवाको अवतार भएको जस्तो लाग्दछ कुरुक्षेत्रको मेला नभई नेपाल फुट्ने छैन लमजुङ भनाएको गरुड हो गोर्खा भनाएको सर्प हो नेपाल भनाएको भ्यागुदो हो अनि गरुडको आँखा छल्नु तब सर्पले भ्यागुदो खान पाउँछ मेरो साथमा चार जातका सिपाही छन् यिनमा कसको सवार गरे चाँडो काम फत्यो होला भनी सोध्या के के जात छन् भनी सोध्नुभयो र बाहुन खस मगर ठकुरी इनमा कसको सवार गरे चाँडो काँच फत्यो होला भनी सोध्दा बाहुनको सवार भन्याको बयल हो पातक लाग्छ ठकुरीको सवार भनेको सिंह हो पछाडि दगा हुन्छ मगरको सवार भनेको टाँगन घोडा हो ढिलो हुन्छ खसको सवार भनेको ताजी तुर्की घोडा हो खसको सवार गरे चाँडो होला भने जस्तो लाग्छ भनी अरू धेरै कुराको अर्ती दिइ जानुभयो थियो उनै अर्ती लियाँ र रा लम्जुङ्गिया राजा रिपुमर्धन शाहसित भेट गर्न भनी गया र चेपे घाटमा भेट भयो र घा घरेसका बात गर्दा जौना कुराले घा बाँधुला भन्ने जड कुरो मेरा पेटमा थियो सोही जड कुरो कालु पाण्डेले गर्यो र घा बोलियो बस्यो र मलाई आशिष लाग्यो र मलाई त रिझायो त्यसपछि पृथ्वीनारायण शाहले भनेका छन् शास्त्रमा जनता जोसँग खुसी हुन्छन् उसैलाई काजी दिनु भनिएको छ त्यसैले जनताले के भन्छन् भनेर उनले बुझ्दा कालु पाँडेलाई नै छानेको र बाइसे चौबिसे राज्यको राय बुझ्दा पनि कालुलाई काजी नियुक्त गर्दा छिमेकीसँग बलियो मित्रता हुने देखेका रहेछन् पृथ्वीनारायण शाह आफूलाई भने विराज बकेतीलाई काजी बनाउने चाहना हुँदाहुँदै पनि उनले कालु पाँडेलाई नै काजी पदमा नियुक्त गरेका रहेछन् पाहाडे खलकको युद्ध नीति राम्रो भए पनि युद्ध कौशल भने पाँडेहरूभन्दा बस्नेको राम्रो थियो त्यसैले पृथ्वीनारायण शाहले ती दुई परिवारमा वैवाहिक सम्बन्ध कायम गरिदिएर नेपालमाथि युद्ध गरेको कुरा यसरी बताएका छन् दुनियाँ जसदेखि राजी हुन्छन् उसैलाई कजाइदिनु भन्ने शास्त्रमा पनि कहेको छ दुनियाँमा बुझी हेरुन् भनी बुझी हेर्दा दुनियाँबाट पनि कालो पाँडेको चाह रहेछ चा र रह कालो पाँडेलाई कजाइदिनु भए हामी दुनियाँदारमा छारी रहँदो हो भन्या सल्लाह दिया र अब बाइसी चौबिसीलाई चौ के भन्दछन् भनी हुँदा बाइसी चौबिसीबाट पनि कालो पाँडेकै चाहा रहेछ चा? र रह कालो पाँडेलाई कजाई भए घागराइस परियो राख नै छ भन्ने सल्लाह दिया मेरो मनमा ता बिराज बकेतीलाई कजाइदिन आँटेको थियो तर ज्यादा बुद्धि कालो पाण्डेकै ठहर्यो र कालो पाण्डेलाई कजाई पाण्डे बस्नेतको जुग बाँधिदिन्छु तेरी छोरी शिवराम बस्नेतको छोरो केयरसिंह बस्नेतलाई देऊ भनी मागी बिहे पनि गरिदिए र पाँडे बस्नेतको जुग बाँधी पाँडेको ढाल बस्नेतको तरवार गरी नेपालमा चढाई गराएको हो यसरी बस्नेत र पाँडे बीचको सम्बन्ध बलियो बनाएर पृथ्वीनारायण शाहले देशको सुरक्षाको लागि भनेर सामरिक महत्वको गैठटानको बिरौटो र कोटको आडमा रणजित बस्नेत मानसिंह रोकाहा र रो वीरभद्र पाठकलाई तैनाथ गरेर उनी सल्यानकोटकी देवीको दर्शन गर्न गए यो विवरण यसरी लेखिएको छ उपरान्त रणजित बस्नेत मानसिंह रोकाहा वीरभद्र पाठक इनलाई गौटानको बिराई लिग्लिकको आडमा राखी म पनि सल्यानकोटकी देवी साक्षात् भनी भन्छन् म पनि सायद गरी जान्छु भनी बिदा गराया र सायद गरी म पनि गयौँ र बारीमा थर्पु पर्यो र सल्यानीको थर घर बराहा उमराउसित सोध्या माईको दर्शन गर्नुहुन्छ कि भन्दा भित्र दर्शन पुजारी टलुवालाई मात्र भित्र दर्शन गर्नुहुन्छ हुकुम भन्या र ढोकामा त हुन्छ कि भन्दा ढोकामा त हुन्छ भन्या र साँझ बिहान ढोकासम्म जाई पाठ पूजा जप दर्शन गर्थ्या यसरी सल्यानकोटको देवी माईको ढोकामा पुगेर दर्शन गरेपछि उनले सपनाको कुरा सुनाएका छन् सपनामा उनले एक सानी बालिकालाई देखेछन् दुई हातमा दुईटा खड्ग लिएकी उमेर त्यस्तै सात आठ वर्ष कि कुसुमे पछ्यौराको घुम्टो ओडेकी ती केटीलाई देखेपछि पृथ्वीनारायण शाहले सोधेछन् तिमी कसकी छोरी हो भनेर ती बालिकाले आफू पुजारी राणाकी छोरी हो भनेर बताइन् अनि उनले दुवै खड्ग पृथ्वीनारायणको हातमा दिइन् त्यसपछि उनले खोकिलाबाट केही कुरा निकालेर पृथ्वीनारायण शाहलाई खुवाउँदै यो पनि निल तिम्रो मनोकांक्षा पुर्याइदिएकी छु म पनि केही माग्छु दिएर जाऊ भनेर भनिन्छन् र उनी दुई पाइला हिँड्दै गर्दा पृथ्वीनारायण शाहको निन्द्रा खुल्यो र त्यस सपनाको अर्थ के हो भनेर उनले आफ्ना ज्योतिषहरू भानुजैशी कुलनन्द जैसी र सल्यानकोट देवीकी मन्दिरका पुजारी राणालाई समेत बोलाएर अर्थ सोधे उनीहरूले देवीले सपनामा दर्शन दिएको भनेपछि उनले सातवटा राँगा र रा सातवटा बुका देवीलाई बलि चढाए अनि त्यही बेलामा बोल्ला घाटबाट हुने आमदानी र त्यहाँको जमिन पनि संकल्प गरेर देवीलाई चढाएर फर्के बाटोमा पर्ने सिमलचौ चौतारामा थर्पु अर्थात पाल हारेर उनी बसेको कुरा यसरी लेखिएको छ र एक दिन रातमा सपना भयो र दुई हातमा दुई खड्ग लिएकी सात आठ वर्षकी कन्या कुसुमे पछ्यौराको घुगुटी पारी मछ्याउ आइन् र मैले सोध्या तिमी कसकी छोरी हो भनी मैले भन्दा पुजारी राणाकी छोरी हुँ भनिन् र दुवै खड्ग मेरो हातमा दिइन् र आरसी प्रमाणको लाल टोल्ल गर्थ्यो खोकिलाबाट झिकी मेरो मुखसम्म ल्याई यो पनि निल भनिन् र तम्रो मनाकांक्षा पुराइदिएको छ म पनि केही माग्छु भनी जसै दुई पाइला गइथिन् उसै बेला म पनि बिम्चु र भानु जैशी कुलानन्द जैसी पुजाहारी राणालाई डाक्या र रा सोध्या जैसीले पनि र पुजाहारीले पनि ती माई हुन् दर्शन पाउनु भएछ भने र उसै बेला धुप धीप धजा नैवेद्य नित्य पूजालाई सात राँगा सातै बोका थपी बोर्लाघाटको आमदानी र घाटै छोको टार माईलाई सङ्कल्प गरिदियाँ र उसै घडीको सायद गरी रात दिन गरी सरासरी आया र सिमल चौर चौतारामा थर्बोहाली बस्याएको थियौँ त्यसपछि पृथ्वीनारायण शाहले खिन्छको कुलो निर्माण गर्ने बहाना बनाएर नुवाकोटमाथि आक्रमण गर्ने योजना बनाएका थिए त्यसको लागि उनी त्यहाँ बेत्रावती बेनीमा रहेको इन्द्रायणीको थानमा डुङ्गा तरेर जपपाठ गर्न भनेर जाने गर्दथे भने सल्यानकोट देवी र इन्द्रायणी भैरवीको ध्यान पनि गर्न पुग्ने गर्दथे पृथ्वीनारायण शाहले आक्रमण गर्नुभन्दा अघि कुटनीतिक चाल पनि चलेका थिए महामण्डल नुवाकोटको सौता थियो र ग्यामी राणा त्यसको सुरक्षा गरेर बसेको हुनाले पृथ्वीनारायण शाहले ज्ञामी राणालाई आफ्नो पक्षमा ल्याउने प्रयत्न गरे

महामण्डलमा ग्यामी राणा थियो त हाम्रो भरको ज्ञानी होस् महामण्डल छोडिदे म छेउ आइज भनी पठाए र हुन त म हजुरकै हुँ तर जयप्रकाश मल्लको नुन खाइ हाले मरी मेट्ने छु भनी हात पारी पठायो अनि पृथ्वीनारायण शाहले अर्को एउटा सपना पनि सुनाएका छन् एक दिन पृथ्वीनारायण शाह राजसभामा बसेकै बेला निद्राएछन् निन्द्रामा उनी आफू इन्द्रायणीको मन्दिरमा बाहिर बसिरहेको देखेछन् त्यहाँ उनले त्यस दिनको सात दिनमा ठूलो साहित भएको हुनाले त्यही दिन, दिन, हुना दिन नुवाकोट हानेमा विजय हुनेछ भन्ने सुनेछन् बिउ जाने बित्तिकै उनले ज्योतिषलाई साहित्य हेराउँदा ज्योतिषले पनि सात दिन दिनपछि नै शनिबारको दिन राम्रो साहित्य भएको बताए त्यसैले त्यही साहित्यमा उनले आक्रमण गरे सो आक्रमणमा पृथ्वीनारायण शाहको साथमा गएका उनका बाह्र वर्षीय भाइ दलमर्दन शाहले जेठी तरबार हानेर राणालाई मारिदिएछन् यसरी नुवाकोटमाथि विजय प्राप्त गरेपछि ठुलो खुसियाली मनाइयो त्यसपछि ककनी र शिवपुरीमा थाना राखेर उनले मोर्चा कसेछन् यो कुरालाई यसरी भनिएको छ र एक दिन कचहरीमा बस्या थिए तन्द्र लागेछ र तन्द्रमा त इन्द्रयानीका थानमा बस्याएको रहेछु आजका सात दिनमा ठुलो सायद छ त्यसै दिनको सायदले नुवाकोट सात हुन्या छ भनेको सुन्या र पात्र हेर्न जैसी भन्या त पात्रो हेर्या र आजका सात दिन बिराउँदो शनिश्चर बार ठुलो सायद छ भनी विन्ती गरे र यही सायदमा महामण्डलमा उक्ल्यौँ र तरबार पर्यो र हाम्रा नुनका लेखले झुकाइदिने पन्त बाह्रै वर्षमा मेरो भाइ दलमर्दन शाहले जेठी तरबार राणाको थपलामा हाल्यो र नुवाकोट साधे गरी बढाइ गर्यौँ र ककनी शिवपुरीमा ठाना हाली मोर्चालाई राख्याथ्यौँ यसरी नुवाकोट जितेपछि पृथ्वीनारायण शाहलाई परशुराम थापा नाम गरेको एकजनाले काठमाडौँ उपत्यका आक्रमण गर्नको लागि सहयोग गर्ने बाछा गरेको थियो एकातिर उनलाई सहयोग गर्ने बाछा गरेर अर्कोतिर आफ्नो भाइलाई लाख विधि गरेर भए पनि गोर्खा विरुद्ध बाइसै चौबिसै राज्यलाई उठाएर आक्रमण गर्न लगाउनु भनेर पठाएको रहेछ यो कुरा पृथ्वीनारायण शाहले थाहा पाए यो कुरा थाहा पाउने बित्तिकै पृथ्वीनारायण शाहले परशुराम थापाको भाइलाई खोज्न गुप्तचर पठाए गुप्तचरहरूले पोखराको हटियामा बसेको छ भन्ने खबर दिए त्यसपछि उसलाई मार्नको लागि झागल गुरुङलाई पठाए झागल गुरुङलाई आफ्नो कम्बरको कोतखाना अर्थात् खुकुरी र खुकुरी भेर्ने पेटी समेत जिम्मा लगाए झागल गुरुङले पोखरा पुगेर गाइनेको भेष धारण गरे बल्छीका साथमा दुई चार धानीको माछा समेत बोकेर गुरुङ पशुराम थापाको भाइ बसेको स्थानमा पुगे र मौका पाउने बित्तिकै उसलाई मारेर गोर्खा फर्के यसरी पृथ्वीनारायण शाहले आफ्ना शत्रुहरूको सखा पारेर पूर्व र पश्चिमका जनतालाई खुसी पारी नेपाल उपत्यका विजय गरेका थिए भन्ने कुरा यसरी लेखिएको छ मलाई परशुराम थापाले नेपाल हान्न आऊ भनी हात दिइराखेको थियो आफ्नो भाइलाई लाख विधि पुर्याउनु बाइसी चौबिसी उठाइ पछाडि हान्नु भनी पठाएछ र मैले थाहा पाएँ र कहाँ पुगेको छ भनी सोध्या र पोखराको हटियामा डेरा गरी बसेको छ भनी सुन्या र त्यसलाई बैठाई आउन कुसको भनी सल्लाह गर्दा कसैले पनि ठहराउन सकेन र मैले भने झागल गुरुङ सक्ला भनी डाकी अराई मेरो कम्बरको कोता खाना दिया र गयो र पुगी गाइनेको भेष गरी हातमा बल्छीको टाँगो लि काकीमा सारङ्गी च्यापी दुई चार धार्मीको सहर लैङ्गी अरू उसका लस्करहरू भात खाने पखतमा अवसर हेरी बैठाई आयो र पछाडि शुद्ध गरी नेपाल खोल्याई पूर्व पश्चिमका दुनियाँ हात गरी नेपाल लिएका था त्यसपछि उनले आफ्ना भाइ भारदार र सहयोगीहरूलाई के, के के गर्न हुने के के गर्न नहुने भनेर दिव्य प्रदेशको दोस्रो भागमा नीति तथा त्यस सम्बन्धी सम्पूर्ण विवरणहरू प्रस्तुत गरेका छन् अब पृथ्वीनारायण शाहले देशको प्रशासन कसरी चलाउने भन्ने बारेमा उनले देशको उन्नतिको लागि अप्नाउनुपर्ने नीति र त्यस सम्बन्धी सम्पूर्ण विवरणहरू प्रस्तुत गरेका छन् सबैभन्दा प्रचलित भनाई नम्बर एक यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ भनेर उनले बताएका थिए अर्थात् नेपाल देश दुई ढुङ्गा बीचको तरुल जस्तो हो एकातिर चीन छ जससँग ठूलो मित्रता राख्नु पर्दछ अर्को दक्षिणतिर समुद्रको बादशा अर्थात अङ्ग्रेज छ जससँग मित्रता त राख्नु नै पर्छ तर त्यो अत्यन्तै चलाक छ भनेर कृष्णनारायण शाहले लेखेका छन् महाचतुर अङ्ग्रेजले हिन्दुस्तानलाई दबाएर राखेको छ त्यस्तै ते उनले त्यहाँ समथर जमिन भएको हुनाले हिन्दुस्तानले विद्रोह गर्यो भने अङ्ग्रेजलाई सजिलो हुँदैन भनेर पनि उनले भनेका छन् अनि त्यस्तो भएमा किल्ला खोज्न भनेर अङ्ग्रेजहरू नेपालतिर पनि आउन सक्ने सम्भावनाको बारेमा पृथ्वीनारायण शाहले चर्चा गरेका छन् त्यसैले ते ते आफ्ना सिमानाहरू पहिचान गरेर गढीहरू निर्माण गरी, गरी राख्नु पर्दछ र उनीहरूलाई रोक्नको लागि आफ्नो बाटोमा पासोहरू पनि बनाएर रा रा राख्नु राख्नुपर्दछ भनेर पृथ्वीनारायण शाहले सुझाव दिएका छन् एक दिन न एक दिन अङ्ग्रेज पक्कै पनि नेपाल आउनेछ त्यसैले जुन बेला पनि सचेत भएर बस्नुपर्छ भनेर पृथ्वीनारायण शाहले उपदेश दिएका थिए पृथ्वीनारायण शाहले दिएको यो उपदेश जस्ताको तस्तै उपरान्त यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ चीन बादशाहसित ठुलो घा राख्नु दक्षिणको समुद्रका बादशाहसित घात राख्नु हो तर त्यो महाचतुर छ हिन्दुस्तान दबाई राखेछ सरजिमीमा परिरहेछ हिन्दुस्तान जाम्यो भन्या कठिन पर्ला भनी किल्ला खोज्न आउनेछ सन्धि सर्पण गरी गढी तुल्याइ राख्नु र रस्ता रस्तामा भाजा हाली राख्नु र एक दिन तो बल आउनेछ छ त्यस्तै नम्बर दुईमा अर्को पृथ्वीनारायण शाहको प्रचलित भनाई लेखिएको छ जाई कटक नगर्नु झिकी कटक गर्नु अर्थात् आफै लड्न नजानु लड्न आएपछि पछि नहट्नु चुरेको क्षेत्रमा धेरै लडाइँ हुनेवाला छ ती लडाइँमा पाँच सात पुस्तालाई पुग्ने खजाना पनि मिल्नेछ भनेर पृथ्वीनारायण शाहले भनेका थिए त्यस्तै उनले नेपालको सिमाना बढाउँदै लगेमा गंगा नदीसम्म सिमाना पुर्याउन सकिने र त्यो काम बाँकी नै रहेको बताएका थिए त्यसको लागि उनले लडाईले मात्रै जित्न नसकिने लोलो पोतो गर्नुपर्ने अनेक कलछल गरेर पनि भिड्नुपर्ने बताएका थिए चुरेको किल्ला यो नेपालको ढोका किल्ला भएको हुनाले त्यो किल्ला जित्यो भने तत्कालीन समयका विश्वका चारैवटा महाशक्ति बादशाहरूलाई आत्तोआत्तो पार्न सक्ने पृथ्वीनारायण शाहले यसरी बताएका थिए जाई कटक नगर्नु झिकी कटक गर्नु र चुरे घाँटीमा खुपै काटिन्या छ पाँच सात पुस्तालाई खजाना पनि मिल्नेछ श्री गङ्गाजीको साथ पनि लाग्नेछ लडाइँमा पुगेन भन्या लोलो पोतो अनेक कल छल गरिकन पनि यो नेपालको तखत किल्ला हो यो किल्ला पायो भन्या चारै बादशाहलाई ओह्राला छ त्यस्तै नम्बर तिनमा काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थाको बारेमा पृष्ठनारायण शाहले भनेको भनाई काठमाडौँ उपत्यका देवताले नै रचना गरेको किल्ला रहेछ भनेर उसले भनेका थिए त्यसमा उनले सात ठाउँ शिवपुरी फुलचोकी चन्द्रगिरी महादेव पोखरी पालुङ दाप्चा र काहुल्यामा पक्की किल्ला बनाउन आदेश दिएका थिए त्यस्तै ती सबै किल्लाहरूमा तोप राख्न पनि भनेका थिए त्यस्तै जति पनि भन्ज्याङहरू छन् ती सबै भन्ज्याङहरूमा एक एकवटा फलामे ढोका बनाउन पनि उनले सुझाव दिएका थिए र ती प्रत्येक ढोकामा एक एकवटा तोप राखेर पाँच पाँचजना सिपाही राखेर सुरक्षा दिनुपर्ने उनको भनाइरहेको थियो यसरी सुरक्षा व्यवस्था गरेमा चारै बादशाह आक्रमण गर्न आए पनि केही सक्दैनन् ती चियो चर्चो गर्ने गुप्तचरी गर्ने भाग्न खोज्ने दुःख दिने अपराधी हत्यारा आदिको पनि केही जोर चल्ने छैन भनेर उनले यसरी भनेका छन् ईश्वरले रचना गरेको किला रहेछ सोध्नु पर्ने रहेनछ शिवपुरी एक फुलचोक दुई चन्द्रगिरी तीन महादेव पोखरी चार पालुङ पाँच दाप्चा छ काहुल्यात यिनमा पनि किल्ला पक्की बनाउनु किल्ला पिछे तोप लम्छट गरी राखिदिनु र जति भन्ज्याङ छन् भन्ज्याङ पछि एक एक फलामे ढोका बनाई ढोका पछि एक एक तोप लम्छट गरी राखिदिनु र पपाच सिपाही राखिदिनु र यसो भएपछि चेवा गर्ने चर्चा गर्ने भगन्या नाच्ने डुकुवा फसादी खुनी यस्ताहरूको पनि केही चल्ने छैन चारै बादशाही चढाई गरी आयो भने पनि कसैको केही चल्ने रहेनछ त्यस्तै नम्बर चारमा पृथ्वीनारायण शाहको धोको बारेमा उनले बताएका छन् पृथ्वीनारायण शाहले राजा राम शाहले बाँधेको रीतिथिति पनि अध्ययन गरेको अनि राजा जयस्थिति मल्लले बाँधेको रीतिथिति पनि हेरेको त्यस्तै राजा महेन्द्र मल्लले बाँधेको रीतिथिति पनि हेरिसकेको हुनाले ईश्वरले साथ दिएमा आफ्नै रीतिथिति बनाएर बाह्र हजार गोर्खालीहरूको भलो गर्ने आफ्नो रहर रहेको बताएका थिए त्यस्तै उनले पूर्व पश्चिमको बाटो बन्द गरेर यो बाटो पनि नेपाल उपत्यका हुँदै जाने बनाउने विचार पनि गरेका थिए त्यस्तै उनले नेपालमा प्रचलित सबै जातहरूका आफ्नै जात विशेषको कर्म गर्ने नियम बनाउने पनि रहर भएको बताएका थिए अनि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई साह्रै चिसो ढुङ्गा भनेका रहेछन् सबै खेलघाल मात्रै रहे ठुलो रहेछ खाल्डोमा बस्ने कुवाको पानी खानेसँग बुद्धि पनि रहेनछ डर सेरुवा रहेछन् भनेर रहे रहे उनले बताएका छन् त्यस्तै उनले दहचोकमा एउटा दरबार बनाउने धोको रहेको बारेमा पनि बताएका छन् दरबारको चारै दिशामा थर घर गुरु पुरोहित भैयाद भारदार मिर उमरावहरूको घर बनाएर बस्ती नै बसाउने उनको धोको रहेछ उनले ती तीन सहरका ती दरबारहरू चाहिँ रमाइलोको लागि र सुख सरका लागि मात्रै जाने आउने गर्ने धोको भएको यसरी बताएका थिए उपन्त राजा रामशाहले शाहले बाँध्याको स्थिति पनि हेरिसके राजा जयतिथि मल्लले बाँध्याको स्थिति पनि हेरिसके ईश्वरले दियो भन्या म पनि यस्ता बन्देजको बाह्र हजारको स्थिति बाँधि जाला भन्ने अभिलाषा थियो पूर्व पश्चिमको रस्ता बन्द गरी नेपालको रस्ता चलाइदिउला आफ्ना आफ्ना जात विशेषको कर्म गर्नु बन्देज गरिजाला यो तीन सहर भन्याको चिसो ढुङ्गा रहेछ खेलकाल मात्रै ठुलो रहेछ कुपको पनि खाना छेउ बुद्धि पनि हुँदैन सुरु पनि हुँदैन खेल मात्रै रहेछ मेरो मनसुबा त दहचोकमा दरबार बनाउला र चारै दिशामा थर घरको गुरु प्रोहित भैयाद भादार मिल उमरावको घर बनाई छुट्टा दरबार बनाउला र यी तीन सहरमा त दरबारबाट शोक सयलाई मात्रै जाला भन्ने जस्तो अभिलाषा थियो अब नम्बर पाँचमा विदेशी व्यापारी कपडा जडबुटीको बारेमा उनले भनेको प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने भनाइको विवरण विदेशीलाई भित्र व्यापार गर्न नदिनु भन्ने पृथ्वीको भनाइ थियो उनले विदेशी व्यापारीलाई पर्साको सिमानादेखि माथि आउन नदिनु भनेर भनेका थिए किनकि विदेशी व्यापारी भित्र आयो भने जनतालाई कंगाल बनाएर छोड्छन् भन्ने उनको विचार थियो त्यस्तै हामीले आफ्नै च्याङ्गा पाङ्गा अर्थात् घरबुना कपडा लगाएर तीन सहर नेपाल नौला किराँत र हिन्दुपति अर्थात् सेन राज्य जितेका थियौँ भन्दै उनले विदेशी कपडा लगाउन वर्जित गर्न आदेश दिएका थिए त्यससँगै उनले आफ्नै देशमा कपडा बनाउन जानेलाई नमुना देखाएर बनाउन लगाउनु त्यस्तो भयो भने देशको पैसा विदेश जाँदैन भनेर भनेका थिए त्यस्तै आफ्नो देशमा नै उत्पादन हुने सामग्रीहरू अनि जडीबुटीहरू विदेशमा लगेर बेचेर पैसा देशमा ल्याउन पनि उनले भनेका छन् यसरी देशका जनता समृद्ध भएमा दरबार पनि बलियो रहन्छ भन्दै पृथ्वीले राजाका सम्पत्ति भनेकै जनता हुन् भनेर यसरी भनेका छन् उपरान्त देशका महाजनलाई गोड प्रसाहदेखि उभ आउन नदिनु देशका महाजनहरू हाम्रा मुलुकमा आए भन्या दुनिया कंगाल गरी छाड्दछन् हामीले च्याङ्गा पाङ्गालाई तीन सहर नेपाल र नौ लाख किरायत र हिन्दूपतिको राज आच्रेथ्यौँ देशका कपडा लगाउनलाई मनाइ गरिदिनु आफ्ना देशका कपडा बन्न जानेलाई नमुना देखाइ सधाउनु र बन्न लाउनु र यसो भया नगद विदेश जाँदैन आफ्ना देशको जिनिस जडीबुटी देश लैजानु र नगद राख्नु र प्रजा मोटा भया दरबार बोलियो रहन्छ राजाका भण्डार भन्याका रैतानहरू हुन् त्यस्तै नम्बर छमा पृथ्वीनारायण शाहले भनेको मेरा साना दुखले अच्याको मुलुक होइन भन्ने भनाएको विवरण आर्थिक हिसाबले मुलुकमा ठेकदारी नदिनु सरकारबाट अमानत राखेर सरकारी तहसिल राखी साल सालको हिसाब लिनु भनेर उनले बताएका थिए त्यस्तै उनले सिपाही र फारदारलाई धेरै सम्पत्ति कमाउन नदिनु पनि भनेका थिए उनीहरूलाई धन सम्पत्तिको सट्टा इज्जत दिनु भनेर उनले बताएका थिए किनकि धन सम्पत्ति हुनेहरूले तरबार बोकेर लडाईँ गर्न र मर्न र मार्न सक्दैनन् भन्ने उनको भनाइ थियो त्यसैले सम्पत्ति दिँदा शत्रुलाई बढी फाइदा हुन्छ भनेर उनले बताएका थिए त्यस्तै सैनिक र दरबारका भाइ फारदारहरूले सुख गरेनन् भने जताततै शक्तिशाली भइरहन्छ भन्दै मान्छे सुखमा फँस्यो भने बेफाइदा हुन्छ भनेर बताएका थिए त्यसैले यो देशलाई खराब हुने काम कसैले नगर्नु किनकि यो मेरो सानो दुःखले आर्जेको मुलुक होइन यो कुरा सबैलाई थाहा होस् भनेर उनले बताएका थिए उनले यो चार जात र छत्तिस वर्णको फूल भएको फूलबारी हो भन्दै उनले नेपाललाई असली हिन्दुस्तान पनि भनेका थिए आफ्नो कुल धर्म नछोड्नु भन्दै उनले सबैलाई मालिकको नुनको सोझो गर्नु भनेर पनि यसरी बताएका थिए मुलुकमा इजारा पनि नदिनु सरकारबाट अमानित राखी सरकार या तहसिल राखी साल वा सालको कचा लिनु क्या चुनी सिपाही भया क्या भई भारदार भया यिनलाई थल कमाउन नदिनु आदमी हेरी हुर्मत मात्रै राखिदिनु क्यान दल थल भएकाले तरबारमा पछि मर्न मार्न सकेनन् र हरिबको चमक हुन्छ सिपाही भई भारदारले शोख गरेनन् भन्या चारै खुटमा मेरो तरबार ओझ छ शोखमा पस्यो भन्या मेरो साना दुखले आर्जाको मुलुक होइन सबै जातको फुलबारी हो सबैलाई चेतना भया यो फुलबारीको छोटा बडा चारै जात छत्तिसै वर्णले यो अशिल हिन्दुस्तान हो आफ्ना कुला धर्म नछोड्नु खुवामितको नुनको उधार गर्नु यसपछि सात नम्बरमा जिम्मेवारी दिने र न्याय सम्पादन गर्ने तरिकामा उनले घुस दिने र घुस खाने महाशत्र हुन् भनेर बताएका छन् पृथ्वीनारायण शाहले को कसलाई के जिम्मा दिने भनेर पनि आफ्नो दिव्य उपदेशमा उल्लेख गरेका छन् जस्तो कि उनले, उनले राजकोषको प्रमुख कालिदास खड्गा मगर अर्थात कालु कबरदारको सन्तानलाई कबरदारी अर्थात राजकोषको काम दिइरहनु भनेर बताएका थिए त्यस्तै दक्षिणतिरको राजदूत हुनको लागि उनले शिवराम बस्नेतका सन्तानहरूलाई लगाउनु भनेका थिए त्यस्तै उत्तर अर्थात भोरतिरको घा अर्थात राजदूत चाहिँ कालु पाण्डेका सन्तानहरूलाई बनाउन भनेका थिए त्यस्तै उनले पाँडे बस्नेत पन्त भैयात मग्रलाई आलो पालो गरी जागिर दिन पनि भनेका छन् किनकि यिनीहरूले उनको नुनगुन अनुसारको सेवा गरेको उनले बताएका थिए तिनीहरूले आफ्नो ज्यानै जानी गल्ती गरेका रहेछन् उनी भने उनीहरूलाई नमार्नु भनेर पृष्ठनारायण शाहले बताएका छन् त्यसरी सजाय नै दिनुपर्ने भएमा पनि नियुक्ति दिएर लडाईँमा लड्न पठाउनु भनेर उनले भनेका छन् त्यसरी लड्नै पठाउँदा समेत ज्यान जोगाएर आउन सफल भयो भने त राम्रै भयो लडाईँमा नै मर्यो भने पनि राम्रै हुने भयो किनकि आफूले मार्नुभन्दा अरू कसैले मारेको नै राम्रो हुन्छ भनेर उनले बताएका छन् त्यस्तै कुनै पनि राजाले आफ्नो सेवकलाई आफ्नो घरमा कहिल्यै पनि मार्नु हुँदैन भनेर उनले बताएका छन् राजाले चाहिँ ठुला ठुला मुद्दाहरू मात्रै हेर्ने र देशमा अन्याय हुन नदिनु नै उनको मुख्य कर्तव्य हो भन्दै न्याय निसाब बिगार्ने भनेकै घुस दिने र घुस खानेहरू हुन् त्यस्ता बदमाशहरूलाई सम्पूर्ण सम्पत्ति र जीवन नै अन्त्य गरिदिए पनि पाप लाग्दैन भनेर बताएका छन् तिनीहरू राज्यका महाशत्रु हुन् भनेर पृथ्वीनारायण शाहले यसरी बताएका छन् कालो कबरदारका सन्तानलाई कबरदारी नछुटाउनु दक्षिणको घा शिवराम बस्नेतका सन्तानलाई नछुटाउनु भोटको घा कालु पाण्डेका सन्तानलाई नछुटाउनु पाहाडे बस्नेत पन्थ भैयात मङ्ग्रलाई मार्ताप दिँदा आलो पालो गरी खान दिनु यी मेरा नुन गुनका सोझा सेवक हुन् यिनीहरूको जीव जान्या विराम गराएको भए पनि आफूले नमार्नु बरु मारताप दिएर लडाईमा झोसिदिनु र जीव जोगाई आयो भने बढिया भयो मरि गयो भने आफूले मार्नु अर्कैबाट मारिदिएको बढिया हुन्छ तब राजाले सेवकलाई घरमा नमार्नु तब राजाले ठुलो न्याय निसाफ हेर्नु अन्याय मुलुकमा हुन नदिनु न्याय निसाफ बिगार्ने भन्या घुस दिने र घुस खाने यिन दुई कोता धनजीव गरी ल्याएको पनि पाप छैन यी राजाका महाशत्र हुन् त्यस्तै नम्बर आठमा सुरक्षाकर्मी र सिपाहीहरूको व्यवस्थाको बारेमा उनले बताएको विवरण यस प्रकार छ यसअघि धन सम्पत्ति कमाउन नदिनु भनेका पृथ्वीनारायण शाहले सिपाहीहरूको लागि घर खेतको चाहिँ व्यवस्था गरिदिनु भनेर एकदमै महत्त्वपूर्ण कुरा पनि बताएका थिए यति गरिदियो भने परिवार खेतीपातीमा व्यस्त हुन्छन् सिपाहीहरूलाई आफ्नो परिवारको कुनै चिन्ता हुँदैन त्यस्ता सिपाहीहरूले राम्रो सुरक्षा गर्छन् भनेर पृथ्वीनारायण शाहले बताएका छन् त्यस्तै सैनिक सङ्गठन कसरी बनाउने भन्ने बारेमा पनि उनले विस्तृत विवरण दिएका छन् उनले सय नालको एउटा कम्पनी बनाएर त्यसको नेतृत्व गर्ने एउटा सुबेदार राख्नुपर्ने र सो सुबेदार छान्दा चार पाँचवटा लडाईँ लडिसकेको र अनुभवी व्यक्तिलाई जाँच गरेर मात्र राख्न भनेका छन् त्यस्तै सुबेदारले पनि सात सातजना सहयोगी राख्ने र ती सातजना छान्दा पनि दुई चारवटा लडाईँ लडिसकेका हुनुपर्ने उनले बताएका छन् ती सातजना सहयोगीले सोह्रजना राख्ने र ती सोह्रजनामा पनि एक अर्काको लागि मर्न मार्न तयार हुने सोह्रजना जम्मा गरेर हुद्दा नियुक्त गर्ने बताएका छन् ती सोह्रजना हुसँगै मर्न मार्ने छानेर आफ्ना सिपाहीहरू राख्न पृथ्वीनारायण शाहले निर्देशन दिएका छन् त्यस्तै सैनिक भर्ती गर्दा सबै चार जातका मानिसहरू मिसाएर सैनिक भर्ती गर्नुपर्ने भन्दै उनले ठाउँ ठाउँमा शिवायहरू पनि खस मगर गुरुङ ठकुली यिनै चार जातकालाई मिसाएर राख्नु नत्र आफै आफैमा झगडा गरे भने गाह्रो हुन्छ भन्दै लुहा अर्थात फलाम च्याप्ने पनि यिनै चार जात मात्रै हुन् भनेर बताएका छन् यसरी मिलाएर बनाएको सैनिक बलको विरुद्ध शत्रु मात्र के कुरा भएर उस्तै भए इन्द्रकै पनि आसन हल्लाउन सकिन्छ भनेर उनले बताएका छन् तिनीहरूको साथमा हजारौं धनुष हजारौं बन्दुक हजारौं खुडा हजारौं तोप बोकेर लड्न गएमा कसैको कहीँ जोर चल्दैन इन्द्रकै आसन पनि हल्लाउन सकिन्छ भनेर पृथ्वीनारायण शाहले यसरी बताएका छन् जड जो राजालाई चाहिने सिपाहीहरूको खेत मिलाइदिनु र मलजल गर्छन् र डुबौ बोटीभित्र हाल्न पाउँछन् र कविलाको निष्पिती हुन्छ ढोकामा भए पनि गौडामा भए पनि सिपाहरूको छाती बलियो रहन्छ पजनी गर्दामा पनि सय नालको कम्पनी जमाउनु र सय नालका सुबेदार पाँच पाँच लडाइँमा जसपाई आएका यस्ता आफूलाई जाँची सुबेदार हाल्नु सुबेदारले पनि सात पगरी दुई चार बाढ खाएका यस्ता सात पगरी हाल्नु सात पगरीले स्वर हुँदा हाल्दा आफूसित मर्ने मार्ने जाति स्वर हुँदा हाल्नु स्वर हुँदाले पनि आफूसित मर्ने मात्रै जाँची सिपाही हाली आफ्ना आफ्ना पट्टी भर्ना गर्नु पट्टी पट्टीमा सिपाही पनि खस मगर गुरुङ ठकुरी यिनै चार जाति मात्रै खिचला गरी हाल्नु र तरबार पदा साह्रो हुन्छ लुहा च्याप्ना पनि यिनै चार जात मात्रै हुन् र तरबार पर्दा साह्रो हुन्छ र बैरी त वैरिक्या इन्द्रको आसन पनि डगाइन्छ हजारौँ धना हजारौँ वर्थकला हजारौँ खुँडा हजारौं तोप भएका इन्द्रको आसन पनि डगाइन्छ त्यस्तै नौ नम्बरमा पृथ्वीनारायण शाहको योजनाको चर्चा गरौँ लडाईँको समयमा बुझ्नुपर्ने कुराहरूको विवरण दिँदै पृथ्वीनारायण शाहले आक्रमण गर्ने र आक्रमण गर्दा साथ दिने दुवैको महत्व बराबर हुन्छ भनेर उनीहरूलाई जागिर दिँदा बेतलबी विदा दिँदा ती दुवैलाई बराबर गरेर दिनु भनेका छन् कोही मर्यो भने उसको छोरो खुँडा हान्न सक्ने युद्धमा जान सक्ने नहुँदासम्म मरवट दिएर पालन पोषणको जिम्मा लिने अनि लड्न जान सक्षम भएपछि जागिर दिनु भनेका छन् यसरी आफ्नो सेनाको लागि राजाले विवेक पुर्याएर रा, उनीहरूको उचित व्यवस्थापन गर्न सके मात्र देशका सिपाहीहरूले आशा राखेर रा सहायता गर्दछन् अनि सिपाहीहरूका सन्तानहरूलाई यसरी व्यवस्थापन गर्यो भने तरवार चलाउन सिपालु सिपाहीहरू पनि सजिलै हात लाग्दछन् खासमा राजाको शक्ति नै उनका सिपाही र जनता हुन् त्यसैले राजाले चतुर भएर सिपाही र जनतालाई आफ्नो पक्षमा गरिराख्नुपर्छ त्यसो भयो भने हुलकुल अर्थात आन्दोलन वा हुलदङ्गा हुन पनि पाउँदैन त्यस्तै सिपाहीहरूलाई सधैँ तयारी अवस्थामा पनि राखिरहनुपर्छ भनेर उनले तिखारेर राख्नु भनेर रा भनेका छन् त्यसरी तिखारेर राखेका सिपाहीहरू अरू कसैको प्रभावमा फस्दैनन् र उनीहरूले आफ्नो काम सफल बनाउन सहयोग गर्दछन् भन्ने पृथ्वीनारायण शाहको रहेको छ उनकै भाषामा लडाइँमा पनि हान्या र सख दिन्या यी दुवै बराबर हुन् जागिर दिँदा पितल दिँदा दुवैलाई बराबर दिनु मर्यो भन्या उसको छोरा खुँडा हान्या नहुन्जेल मरवट दिनु खुँडा हान्या भएपछि जागिरमा उकाली दिनु र राजाले विवेक राखिदिया देश देशका लागि सिपाही पनि आशा राखी आउँछन् र यस भएमा तरबारिया सिपाही हात लाग्दछन् राजाको सार भन्या सिपाही र रैतीहरू हुन् राजा चतुर भए सिपाही र रोइती हात हात गरी राख्नु र हुलकुल हुन पाउँदैन सिपाही भन्याको तिखारी राख्नु तिखारी राख्या सिपाही कसैका मलाजामा बस्दैनन् र आफ्नो काज फत्ते हुन्छ त्यस्तै दस नम्बरमा सरकारी कर्मचारी र कामको विभाजनको बारेमा पृथ्वीनारायण शाहको भनाई मुख्य मुख्य स्थानहरूमा अर्थात् घुँडा र गैँडाहरूमा गुरुङ मगर खानजाद भैयाद भारदार मिर उमराओ थर घर पुराना पुरानालाई जाँचेर पर्दछ त्यस्तै पूर्व र पश्चिमका खस बाहुनलाई दरबार भित्रै पस्न नदिनु भनेर उनले बताएका छन् त्यसको कारण हो बाहिरका मान्छे यदि दरबारमा भित्रिन पाए भने त्यहाँ व्यथिति गराउन सक्छन् भनेर उनले बताएका छन् अनि राजाको हुकुम सधैँ पालना गर्नु भन्दै उनले आफूले गरेको कार्यको विभाजन दिएका छन् उनले तीनवटा थुमका बाह्रवटा उम्राओलाई इन्द्र वज्र जस्तै शक्तिशाली बनाएर राखेको उनीहरूलाई र रा, निशान आदि दिएर सम्मानको साथै राम्रै तलब दुई सय चालिस रुपियाँ भत्ता पनि दिएको बताएका छन् त्यसको फलस्वरूप उनीहरू सल्यान लिगलिग र धादिङका अग्रपङ्क्तिमा रहे उनीहरूले जहाँ जहाँ काम गरे त्यहाँ त्यहाँ काम राम्रोसँग फत्ते पनि गरे त्यसैले त अहिले यो विजय र ऐश्वर्य भएको हो भनेर पृथ्वीनारायण शाहले भनेका छन् त्यस्तै दरबारका नोकर चाकर र कर्मचारी भर्ती गर्दा पनि पुराना सेवकहरूलाई जाँचेर सधैँ र निरन्तर सेवामा राख्ने उनीहरूको घर बोलियो बनाउनको लागि राम्रो प्रबन्ध गरिदिएर राख्नुपर्छ यस्तो गर्यो भने मात्रै दरबार बोलियो रहन्छ भनेर उनले बताएका छन् यसरी राजाले सधैँभरि चतुर भएर सिपाही र जनता आफ्नो हातमा राखी राख्नुपर्दछ उनीहरूलाई कसैको प्रभावको पछाडि र गुणको पछाडि लाग्न दिनु हुँदैन सबैलाई नुनको पछाडि लगाउनु पर्दछ भनेर उनले बताएका छन् उनको भनाई जस्ताको जस्तै गुरुङ मगर खानजादा भैयात भारदार मिर उमराउ थर घर पुराना पुराना जाँची घोडा गौडामा राख्नु पूर्व पश्चिमका खस बाहुनलाई दरबारमा पैठो हुन नदिनु क्यान भनौला बाहिरा मान्छेले दरबारमा विकृति गराउँछन् राजाको हुकुम जफत गरिराख्नु मैले तीन थुङका बरहा उम्राउलाई इन्द्र वज्र तुल्याइ राखेका थिएँ नगरा निशान पनि दिइराखेका थिएँ बाह्र बिचको गाडो बाँधि दिएको थियो र सल्यानी लिग लिग धादिङ मुहडामा जहाँ जहाँ काज गर्थ्यो फते गर्थे र यो ऐश्वर्य गराएको हो आफ्ना घरका पुराना सेवक जाँची हजुरमा हरोदम राखी दरो बाँधी घर बलियो राख्नु यसो भया दरबार बोलियो रहन्छ राजाको चतुराई भाया सिपाही रैती हात गरी राख्नु कसैका मलाजा गुणपछि लाग्न नदिनु नुन पछि लाउनु अनि नम्बर एघारमा आर्थिक व्यवस्थाको बारेमा उनले दिएको निर्देशन पैसा चोखो चलाउनु अदालतमा पनि ठकुरीलाई जाँचेर डिठा राख्नु मगरलाई जाँचेर बिचारी राख्नु कचहरी पछि एकजना पण्डित राखेर न्यायशास्त्र बमोजिम अदालत चलाउनु रा रा रा, अदालतको अदालत पैसा दरबारभित्र नहाल्नु त्यो पैसोले साधु सन्त जोगी सन्यासी भिखारी ब्राह्मणलाई दक्षिणा दिनु भोजन गराउनु उब्रेको पैसालाई दक्षिणा चलाएर धोती रुमाल चलाइदिनु यस्तो भए असत्यको दोष लाग्दैन खानी भएका ठाउँमा गाउँ छ भने गाउँ अन्यत्र सारेर पनि खानी चलाउनु खेतीयोग्य जमिन छ भने घर अन्यत्र सारेरै भए पनि कुलो निर्माण गरेर त्यस खेतलाई आबाद गर्नु भनेर उनले बताएका थिए यसलाई उनकै भाषामा उपरान्त टक्सार पनि चोखो चलाउनु अदालतमा पनि ठकुरी जाँची डिस्टार राख्नु मगर जाँची बिचारी थाप्नु कचहरी पिछे एक एक पण्डित राखी न्याय शास्त्र बमोजिम अदालत चलाउनु अदालतका पैसा दरबारभित्र नहाल्नु फकिर फकिरा अतिथ जोगी सन्यासी ब्राह्मण यिनलाई दक्षिणा भोर्जन चलाइदिनु उब्रेका पैसा दक्षिणा चलाइ धोती रुमाल चलाइदिनु यसो भएमा असत्यको दोष लाग्दैन खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गामा सारिकन पनि खानी चलाउनु गरौँ बन्या जग्गामा घर भए पनि घर अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु त्यसपछि बाह्रौँ नम्बरमा कुटनीतिका कुरा पृथ्वीनारायण शाहले शत्रुहरूले कस्ता कस्ता कुटनीतिक चाल चाल्न सक्छन् भन्ने बारेमा विस्तृत विवरण दिँदै भनेका छन् कुनै बेलामा मलाई साथ दिन्छु भनेर बोलाए तर पछि धोका दिए त्यसको फलस्वरूप उनले अत्यन्तै दुःख गरेर आफ्नो पछाडि लागेका शत्रुहरूको सफाई गरेर नेपाललाई घेराबन्दी गरेको बताएका छन् त्यस्तै ते जय प्रकाश मल्ललाई सहयोग गर्न भनेर दक्षिणबाट नागाहरू पनि बोलाइएका थिए तर उनले ती दक्षिणका नागाहरूलाई नेपाल उपत्यकाभित्र पस्ने नदी तिनीहरूलाई सात गाउँभित्रैबाट सिध्याइदिएका थिए तीमध्ये एकजना नवाब कसिम अली खान मकमानपुरसम्म पुगेको थियो त्यसलाई पनि एक सय बिस नाल सिपाहीहरू लगाएर उसका सैनिकहरूलाई हराएर सिमाना कटाइदिएका थिए अरे त्यसपछि सिन्धुलीगढीमा तिन चारवटा पल्टन सिपाही लिएर हाडी नाम गरेको एउटा अङ्ग्रेज आइपुगेको थियो तिनीहरूलाई पनि जितेर तिनीहरूका सबै बन्दुकहरू खोजेर पृथ्वीनारायण शाहले ल्याएका थिए त्यस्तै ते लखनऊबाट तिनजना मुसलमानहरूले पृथ्वीनारायण शाहको चाकरी गर्न भनेर नुवाकोट आइपुगेका रहेछन् बन्दुक चलाउन जानेका ती मुसलमानहरूलाई पृथ्वीनारायण शाहले सेनामा भर्ती गरे शेख जोरावर ममताकी र बिहार कसिम नामका ती मुसलमानहरूले नेपाली सिपाहीहरूलाई बन्दुक चलाउने तालिम दिएका थिए काठमाडौँ उपत्यकाको बारेमा जोखाना हेर्दा यो तुर्काना मगराज र मुगलाना हुने रहेछ इतिहास हेर्दा तुर्काना त पहिले नै भइसकेको अनि मगराको राजा पृथ्वी आफै नै भए बाँकी रह्यो मुगलाना हुने त्यस दोष मेट्नको लागि भनेर पृथ्वीले आधा थुम मासेर मुगलानको जस्तै कम्पनी बनाएको बताएका छन् यस्तै कम्पनीमा आधा खुना बोक्ने र आधा बन्दुक बोक्ने बनाएको कारण पनि त्यही हो भनेर उनले बताएका छन् त्यस्तै सैनिकमा सयनालको कम्पनी सरितो हुन्छ भन्दै सयनालको कम्पनीमा हजार जवान सैनिक हुने बताएका छन् अनि किल्ला किल्ला पछि एक एक कम्पनी राख्ने अनि जगेडा सैनिकलाई पनि पैसा दिएर रा राखिराख्न निर्देशन दिएका छन् यसरी उनले शत्रुसँग युद्ध र कुटनीतिक रूपमा आफ्नो फाइदाको काम गर्ने कुरा यसरी बताएका छन् उपरान्त केही बेलामा हात दिनमा पस्या र मलाई झिकाएर पछाडि दगा दिया महा दुःख गरी पछाडि सुदृढ गरी नेपाललाई मुर्चा लाया था जय प्रकाश मल्लका मतलबलाई दक्षिणबाट नागा झिकाए र नेपालभित्र पस्न नदी सात भित्रैमा मिजाया काश्मिरी खान नवाब मकमानपुरमा चढ्यो र छब्बीस खोडाले काटी घरकाई सिमाना कटाई आया तीन चार पल्टन लिएर सिदुली गढीमा हाडी साहेब चढ्यो र वावाही पनि काटी पथरकलामा च्यापी ल्याए र लखनैबाट तीन मुसलमान मेरो चाकरीलाई नुवाकोटमा पिछापरी आएका थिए यिनै बन्दुकको तुल कलायत तिनै मुसलमानले जानेको रहेछ र रह रकिरसी तिनैजनालाई अजिटेनी दिया र तेलङ्गा सदाएको हो नेपालको किताब हेर्दा तुर्काना मंगराथ र मुगलाना हान्ने रहेछ र रह तुर्काना अघि नै भएछ मगरातको राजा मैहु मुगलानको दोष मेट्नलाई आधा मेटी कम्पनी जमाएको हो आधा खुडा आधा पथरकाला बनाएको हो सय नालका कम्पनी छरितो हुन्छ र यसो भयो भने नालका कम्पनीले हजार जवानलाई पाउँछ किल्ला किल्ला पछि एक एक कम्पनी राखी गर्खावाडी दिनु र जगेरा बाँधी भरिराख्नु त्यस्तै तेह्रौँ नम्बरमा पृथ्वीनारायण शाहले भनेका मनोरञ्जन र सुख सहलका कुराको बारेमा चर्चा यी सबै कुरा, कुरा बताएपछि पृथ्वीनारायण शाहले आफूलाई सन्देह लागेको कुराहरू बताएका छन् नाचगान अनुशासनहीनताको बारेमा मुगलान अर्थात भारतमा छोकडा अर्थात असामाजिक काम गर्ने र पत्रिया अर्थात अनुशासनहीन मानिसहरू धेरै रहेछन् तिनीहरूको सङ्गतमा पर्दा बर्बाद हुन सक्छ भनेर उनले बताएका छन् त्यसरी कोठीहरूमा गएर ढोलक सितार राग तानमा भुल्न सक्ने सम्भावना धेरै भएको भन्दै त्यस्ता कुरामा ठूलो मोह हुने अनि त्यस्तोमा लागेमा धन सम्पत्तिको सत्यानाश मात्रै नभएर विदेशीहरूले देशभित्रको गोप्य कुराहरू पनि थाहा पाउँछन् त्यसैले सजिलैसँग शत्रुले आक्रमण गर्न सक्छन् भनेर बताएका छन् त्यसैले उनले गीत सङ्गीत र रागको अभ्यास कसैले पनि नगर्नु भन्दै ती तीन थरी रागहरू छोकडा पत्रिया र सङ्गीतको गतिविधि गर्न स्वीकृति पनि नदिनु भनेर बताएका छन् रमाइलो गर्नको लागि होलीको बेलामा एक दुईलाई दुई बोलाउनुसम्म ठिकै हो भन्दै उनले उनीहरूलाई सक्तो चाँडो फिर्ता पठाउनु पनि भनेका छन् त्यसरी विदेशीलाई धेरै समय बस्न नदिँदा देशभित्रको गोप्य कुरा थाहा पाउन सक्दैनन् भनेर उनले बताएका छन् अनि उनले विदेशी संस्कृति भन्दा आफ्नै संस्कृतिमा रमाउनु पर्ने भन्दै काठमाडौँका तिनै सहरमा बस्ने नेवारहरूको नाच शास्त्र बमोजिम रहेको र मनोरञ्जनको लागि तिनै नाच हेर्दा हुन्छ भनेका छन् उनीहरूमाथि खर्च गरेको पैसा पनि आफ्नै देशमा रहने हुनाले फाइदा हुने पनि उनको भनाइरहेको छ त्यस्तै त्यसले ते, आफ्नो देश पनि सुरक्षित रहन्छ भनेर पृथ्वीनारायण शाहले यसरी बताएका छन् उपरान्त मलाई एउटा कुराको कुरा सन्देह लागिरहेछ कुन कुरो भने मुगलाना नजिकै रहेछ त्यस जग्गामा छोकडा पत्रिया रहेछन् चित्रकार भर्याएका कोठामा ढोलक सितार राग तानमा फुल्छन् राग तानमा बडो ठुलो मोह हुन्छ र दौलत पनि खोलिन्छ देशको भेद पनि तिनैले लैजान्छन् र हरिपले छगा गर्छ रागको अभ्यास पनि कसैले नगर्नु तीन जातलाई पहाड आम फरत फर पनि कसैले नबोलाउनु अथवा फागुलाई एक दुई गरी झिकी चाँडै बिदा गराइदिनु र देखको भेद पनि पाउँदैनन् आफ्ना सुख सयललाई ताजशास्त्र बमोजिम तिनै सहर नेपालको नेवारहरूको नाच झिकाई हेरा पनि हुन्छ यिनमा त दियाको पनि आफ्नै देशमा रहन्छ यसो भए आफ्नो देश गमन रहन्छ यो थियो पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशको अर्थसहित सम्पूर्ण वाचन पुरानो भाषालाई अलि बुझ्ने भाषामा प्रश्न पार्न खोज्दा कुनै गल्ती भएको भए कमेन्टमा भनिदिनुहोला म सुधार्ने प्रयास अवश्य पनि गर्नेछु पुष सत्ताइस गते पृथ्वी जयन्तीको अवसर पारेर वाचन गरिएको पृथ्वीनारायण शाहको दिव्य उपदेश तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला धन्यवाद पृथ्वीनारायण शाहको चाखलाग्दो विवाह री मधेसका ज्वै र ज्वाई नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहले एकीकरणको प्रेरणा आफ्नै पिता नरभोपाल शाहबाट प्राप्त गरेका थिए उनी महत्वाकांक्षी हुनुका साथ साथै उनकी आमा पनि कुशल राजनीतिज्ञ थिइन् त्यसैले नेपालको एकीकरणको सपना बोकेर नरभोपाल शाहले नुवाकोटमाथि हमला समेत गरेका थिए तर उनको त्यसमा तयारी पुगेन र उनले भारदारहरूलाई पनि सही हिसाबले परिचालन गर्न सकेका थिएनन् यो चिन्ताले उनले सबै राजकाज त्यागेर आफ्नो रानी र छोरा पृथ्वीनारायण शाहलाई राजकाजको जिम्मा लगाएर भागवत भक्तिमा लगाएका थिए त्यसबीच उनले छोरालाई राजकाज र कूटनीतिका धेरै कुराहरू सिकाएका भन्ने थिए भनेर इतिहासकारहरू बताउँछन् पिताको यही शिक्षा दीक्षाका कारण पृथ्वीनारायण शाह कलिलै उमेरमा निकै नै परिपक्व बनिसकेका थिए अझ नरभोपाल शाहले त पृथ्वीनारायण शाहलाई भक्तपुरका राजकुमारसँग मित लगाइदिएर काठमाडौँ उपत्यकाको राजकीय अवस्थाको अध्ययन गर्न समेत पठाएका थिए यसरी मित्रतालाई समेत राजनीतिक दाउपेजमा प्रयोग गर्न सिकाएका नरभोपाल शाहले पृथ्वीलाई विवाहको राजनीतिक दाउपेज पनि सिकाएका थिए त्यसैले उनले एकीकरणको योजना सैनिक बलबाट मात्रै नभएर राजनीतिका सबै तीक्रमहरू प्रयोग गरेर बनाउने गरेका थिए यस्तै राजनीतिक दाउपेजको एउटा अङ्ग थियो पृथ्वीनारायण शाहको विवाहको पनि पृथ्वीनारायण शाहको महारानी नरेन्द्र लक्ष्मीसँगको विवाह होस् या उनको मकवानपुरकी राजकुमारीसँगको विवाह होस् दुवै राजनीतिक दाउपेज अन्तर्गतकै विवाह गरिएका थिए पहिला पृथ्वीनारायण शाहले मधेसकी युवतीसँग विवाह गरेको प्रसंग अनि त्यसपछि मकवानपुरकी राजकुमारीसँग विवाह गरेको प्रसंग प्रस्तुत गर्नेछु पृथ्वीनारायण शाहभन्दा अघि गोर्खा लमजुङ कास्की भिरकोट लगायतका कुनै पनि पहाडी राज्यका राजा राजकुमारहरूले तराई क्षेत्रका युवतीहरूसँग विवाह गरेका थिएनन् एक त पहाडी जनजीवन कष्टकर हुन्छ भन्ने सोचका कारणले पनि तराई तीर्थका हुने खानेहरूले पहाड़मा छोरिदिन त्यति चाख दिँदैनथे अर्को रहन विविधताले पनि पहाडी राजाहरू तराई मूलका युवतीहरूसँग विवाह गर्न आँट गर्दैनथे पृथ्वीनारायण शाहको समयमा अहिलेको नेपालको तराई भूभागमा मानिसहरूको त्यति बसोबास थिएन भारतको उत्तर प्रदेश र बिहारसँग जोडिएको क्षेत्रमा विशाल जंगल क्षेत्र थियो र त्यस क्षेत्रमा मानिसहरू त्यति बस्दैनथे त्यस बेलामा पृथ्वीनारायण शाहको मधेसकी राजकुमारीसँग विवाह गर्नु निकै चाखलाग्दो विषय रहेको छ पृथ्वीनारायण शाहकी रानी नरेन्द्र लक्ष्मी गोरखपुरका एक जमिनदारकी छोरी हुन् खासमा महाभारतभित्रका चौबीसी रजर्टाहरूको क्षेत्रमा र गोर्खा राज्यमा समेत चिसो हावापानी हुने हुनाले मधेसका कन्याहरूलाई बस्न अनुकूल मानिन्थेन चिसोका साथसाथै पहाड़मा हिडुल गर्न पनि गाह्रो हुने हुँदा पहाड़ी जनजीवनलाई कठिन जनजीवन भनेर मानिन्थ्यो समथर भूभागमा राम्रो सुविधा अन्न उत्पादन राम्रो हुने र रा आवाजावतमा समेत सहज हुने हुनाले त्यस क्षेत्रका राज्यहरू निकै समृद्ध र बलियो हुने गर्दथे त्यसरी समृद्ध राज्यहरूले पहाड़का विपन्न राज्यसँग सम्बन्ध गाँच्न पनि त्यति चाख दिँदैनथे त्यसैले पृथ्वीनारायण शाहले मधेसकी कन्या विवाह गर्नको लागि राजी हुनमा पनि उनको शक्ति र प्रभावको कारणले सम्भव भएको हो भनेर इतिहासकार बाबुराम आचार्यले विश्वास गर्दछन् गोर्खाको सट्टा पाल्पा तनुका ठकुराई राजाहरूका तलटी रहेका र हिउँदभर राजाहरू त्यही तलटीमा बस्ने हुनाले पनि त्यहाँको हावापानी मधेसी राजपूत कन्याहरूलाई अनुकूल हुने थियो यसरी गर्मी समयमा चिसो हावापानी हुने पहाड़मा बस्ने र चिसो समयमा न्यानो हावापानी हुने तलाटीमा बस्न पाइने हुनाले राजपूतका कन्याहरूले पाल्पा र तनुका राजखलकसँग विवाह गर्ने गरेका थिए यो कुराको राम्रो जानकार रहेका राजा नर्पपाल शाहले छोरा पृथ्वीलाई बलियो बनाउने रणनीति अन्तर्गत नै मधेसी राजपूतकी कन्या विवाह गर्न चाहेका थिए यसको लागि नर्पोपाल शाहले गन्धर्व सनको सहायता लिएका थिए उनले नै भानु जोशीलाई डोला खोज्न पठाएका थिए गोरखपुरमा गोरखपुरका एक जमिन्दार दयाराम सिंहकी कन्याको डोला ल्याएर विवाह भएपछि गोरखाका राजपरिवारले तिनको नाम नरेन्द्र लक्ष्मी भनेर राखिदिएको थियो यसरी गोरखपुरका जमीन्दारसँग साइनो जोडेर पृथ्वीनारायण शाह र उनका पिताले आफ्नो शक्ति वृद्धि गर्ने प्रयास गरेका थिए किनकि त्यस विवाह लगत्तै पृथ्वीनारायण शाह पुरै मधेसका ज्वं बनेका थिए तत्कालीन मधेशको गोरखपुर भने अहिले भारतमा पर्दछ यसरी पृथ्वीनारायण शाहले मधेशकी कन्या विवाह गर्ने निर्णय गरेर त्यस भेक्कै पहिलो ज्वाइ राजकुमार बनेका थिए अब पृथ्वीनारायण शाहको अर्को विवाह मकवानपुरकी राजकुमारीसँग एउटा सिंगो राज्यको रूपमा पृथ्वीनारायण शाहले जितेको पहिलो राज्य मकमानपुर राज्य थियो नुवाकोट जितेको अठार वर्षपछि किर्तिपुरमा पनि हारिसकेपछि विक्रम समत अठार सय उन्नाइस भदौ नौ गते उनले मकवानपुर राज्यमाथि विजय प्राप्त गरेका थिए मुकुन्द सेनले स्थापना गरेको मकमानपुर राज्य तत्कालीन समयको निकै नै शक्तिशाली राज्य थियो नेपाल एकीकरणको सपना देखेका पृथ्वीनारायण शाहलाई शत्रु राज्यहरूमाथि आक्रमण गर्दा ती राज्यहरूलाई मकवानपुरले सहयोग गरिदिएमा ठूलो समस्या हुन्छ भनेर लागेको थियो अझ काठमाडौँ उपत्यकाको छिमेकी राज्य समेत भएको हुनाले मकवानपुरलाई जित्दा काठमाडौँ हान्न सजिलो हुने पनि पृथ्वीनारायण शाहको विश्वास थियो यसरी एकीकरण अभियानमा मकवानपुर नजित सम्भव पनि थिएन तर मकवानपुर राज्य जित्न सजिलो पनि थिएन कठिन नै थियो त्यसै कारण उनले निकै चातुर्यता प्रदर्शन गरे विवाह मार्फत नै मकवानपुरसँग सम्बन्ध राख्ने अनि यसरी विवाह भएपछि उनले त्यस राज्यका सुरक्षा व्यवस्थाका रहस्यहरू सबै बुझ्न पाउने आशा उनले गरेका थिए अनि सबैभन्दा महत्वपूर्ण कुरा काठमाडौँ अर्थात नेपाल खाल्डो हान्दा मकवानपुरले आफ्नो साथ दिएमा अथवा चुप लागेर बस्दैमा पनि पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई धेरै टेवा पुग्ने थियो त्यसैले राजा हेमकर्ण सेनको समयमा गोर्खाका राजा पृथ्वीनारायण शाहले मकवानपुरसँग नाताको सम्बन्ध राख्नु उपयुक्त हुन्छ भनेर ठानी राजाकी छोरीसँग विवाह गर्ने चाँचो पाँचो मिलाएका थिए यसरी मकवानपुर र अति नै सुरक्षित रूपमा निर्माण गरिएको मकवानपुर गढीको सुरक्षा स्थिति बुझेर त्यहाँ आक्रमण गर्ने अनि कब्जा गर्ने पृथ्वीनारायण शाहको योजनाको यो नै पहिलो खुड्किला थियो पछि मकवानपुरका राजा हेमकर्ण सेनको मृत्यु भएपछि पृथ्वीनारायण शाहका जेठान दिगवन्दन सेन मकवानपुरका राजा बनेका थिए तर पृथ्वीनारायण शाहको ती जेठानसँग राम्रो सम्बन्ध पनि थिएन अनि जेठान सेन काठमाडौँ उपत्यकाका मल्ल राजाहरूको पक्षमा खुलेका पनि थिए त्यसैले पनि पृथ्वीनारायण शाहलाई मकवानपुर आक्रमण गर्नुपर्ने बाध्यता खडा भएको थियो मकवानपुरमा पृथ्वीनारायण शाहका जेठान दिग्वन्धन सेन राजा बनेपछि उनकै कार्यकालमा पृथ्वीनारायण शाहले आक्रमण गरेका थिए मकवानपुरमा थिए पृथ्वीनारायण शाहले मोहदम कीर्ति शाह सुर प्रताप शाह दलमर्दन शाह रणरुद्र शाह नन्दु शाह काजी वंशराज पाण्डे काजी कहर सिंह बस्नेत काजी नरसिंह बस्नेत काजी अभिमान सिंह बस्नेत आदिको नेतृत्वमा उन्नाइस सेनाको फौज मकवानपुरमा युद्ध गर्न पठाएका थिए मकवानपुर गढीको सम्पूर्ण सुरक्षा रहस्य पत्ता लगाइसकेको हुनाले यो फौजलाई युद्ध जित्न सजिलो भयो यसरी विक्रम सुमत उन्नाइस सय उन्नाइसको भदौ नगति भएको सो युद्धमा एक सय गोर्खाली सैनिकहरूको मृत्यु भएको अनि चार पाँच सय मकवानपुरे सेनाहरूको मृत्यु भएको भनेर उल्लेख गरिएको छ मकवानपुरको युद्धमा हारेपछि राजा दिगवन्धन सेन त्यहाँबाट भागेर पर्साको हरिपुर गढी पुगेका थिए तर पछि गोर्खाली फौजले राजा दिगवन्धन सेनले आश्रय लिएको सो गढीमाथि पनि विजय प्राप्त गरेको थियो यसरी काठमाडौँको दक्षिण भागमा रहेको यो विशाल राज्य जितेपछि बल्ल गोर्खाली सेना अति नै शक्तिशाली बनेको जस्तो वाहन भएको थियो मकवानपुरमा जम्मा रहेको हाततियार र अन्य युद्ध सामग्रीहरूले पनि गोर्खा राज्यलाई अझ बढी शक्तिशाली बनाउन सफल भएको थियो खासमा मकवानपुर राज्य विशाल राज्य थियो यस राज्य अन्तर्गत तराईका भूभागहरू पनि रहेको हुनाले कृषि र वन उत्पादन निकै नै राम्रो थियो धन सम्पत्ति धेरै भएकाले मकवानपुरका सेन राजाहरू गोर्खालीको तुलनामा अलि बढी नै विलासी जीवन बिताइरहेका थिए मकवानपुर राज्यमाथि गोर्खालीहरूले कब्जा गरेपछि राजा, गरे राजा दिगवर्धन सेन बंगालका नवाब मिर कासिमको शरणमा पुगे मीर कासिमले पनि उनलाई सहयोग गरेर मकमानपुर आफ्नो कब्जामा लिने दाउ रचे त्यसै अन्तर्गत विक्रम सम्बन्ध अठार सय उन्नाइसमा गुर्गिन खानको नेतृत्वमा विदेशी सैनिकहरूले पृथ्वीनारायण शाहको एकीकरण अभियानको बारेमा पृथ्वीनारायण शाहका पिता शाहले कब्जा गर्न नसकेको नुवाकोटलाई पृथ्वीनारायण शाहले जितेर एकीकरण अभियान शुरू गरेका थिए काठमाडौँ राज्य अन्तर्गतको नुवाकोट उनले विक्रम सम्बत अठार सय एक असोज पन्ध्रमा जितेका थिए तर त्यहाँबाट जम्मा साढे सातको टाढाको काठमाडौँलाई जित्न पृथ्वीनारायण शाहलाई अरू पच्चिस वर्ष लागेको थियो अठार सय पच्चिस असोज तेह्रमा उनले काठमाडौँ उपत्यका विजय गरेका थिए यस्तो पृथ्वीनारायण शाहको विवाह राजनीतिको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला धन्यवाद